सेवाको भावनाले भरौं, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौं। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक शनिबार साँझ 6:05 बजेदेखि करिब 20 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। आदरणीय दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र धादिङ जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौं सहकारी गतिविधिबाट। काठमाडौँ जिल्लाको महाराजगञ्ज स्थित हातेमालो महिला बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 14औं वार्षिक साधारण सभा असोज 2 गते सम्पन्न भयो। साधारण सभाको उद्घाटन गर्दै कानून, न्याय, संविधान सभा तथा संसदीय मामिला मन्त्री नरहरि आचार्यले संस्थाले महिला उद्यमशीलताको विकासका लागि महत्त्वपूर्ण योगदान पुर्याएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले विभिन्न कठिनाई र चुनौतीको सामना गर्दै आगामी दिनमा संस्था नमुनाको रूपमा विकास हुने अपेक्षा गर्नुभयो। कार्यक्रममा राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माले देशको आर्थिक समृद्धिको सशक्त माध्यम सहकारी हो भन्नुभयो। उहाँले महिलाहरूले सञ्चालन गरेका सहकारीहरू सफल रहेको बताउँदै देशलाई समृद्ध बनाउन सहकारी क्षेत्रबाट के गर्न सकिन्छ सबैले सोच्नुपर्ने बेला आएको छ भन्नुभयो। कार्यक्रममा डाक्टर शेखर गुरुङले सहकारीले महिलाको सशक्तिकरणमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। संस्थाका अध्यक्ष शान्ति गुरुङको सभापतित्वमा सम्पन्न कार्यक्रममा राष्ट्रिय सहकारी संघका सञ्चालक चन्द्र ढकाल, संस्थाका सल्लाहकार नरेन्द्र बहादुर गुरुङ, सोच नेपालका संस्थापक अध्यक्ष रमेश पौडेल लगायत विभिन्न महानुभावहरूले शुभकामना व्यक्त गर्नुभएको थियो। साधारण सभामा गत वर्षको एसएलसी परीक्षामा उत्कृष्ट अङ्क ल्याउने सदस्यका छोराछोरीहरूलाई सम्मान गरिएको थियो। भक्तपुर जिल्लाको मध्यपुर थिमी स्थित शिक्षा विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको 21औं वार्षिक साधारण सभा असोज 2 गते सम्पन्न भयो। साधारण सभामा शुभकामना व्यक्त गर्दै राष्ट्रिय सहकारी विकास बोर्डका सह अध्यक्ष सरोज कुमार शर्माले देशलाई समृद्धितिर कसरी लैजान सकिन्छ सहकारी कर्मीहरूले सोच्ने बेला आएको छ भन्नुभयो। उहाँले सहकारी देशलाई समृद्ध र आत्मनिर्भर बनाउने माध्यम हो भन्दै सहकारीको माध्यमबाट स्वरोजगारको सृजना गर्न सकिने बताउनुभयो। राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिका सदस्य कैलाश भक्त प्रधानाङ्गले संस्थाले आफूलाई सम्मान गरेकोमा धन्यवाद दिनुभयो। उहाँले संस्थाले शिक्षा क्षेत्रको विकासका लागि गरेको काम उदाहरणीय रहेको विचार व्यक्त गर्नुभयो। संस्थाका अध्यक्ष तुलसी हरि प्रजापतिको सभापतित्वमा सम्पन्न कार्यक्रममा अध्यक्ष प्रजापतिले उपस्थित सबैलाई धन्यवाद दिनुभयो। उहाँले गत वर्षको प्रगति प्रतिवेदन प्रस्तुत गर्दै संस्थाले शिक्षाको विकासका लागि गरेको कार्यको विवरण प्रस्तुत गर्नुभएको थियो। साधारण सभामा सहकारीको क्षेत्रमा उल्लेख्य योगदान गरे बापत राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिका सदस्य कैलाश भक्त प्रधानाङ्गलाई सम्मान गरिएको थियो। आदरणीय दर्शक महानुभावहरू, सहकारी आर्थिक, सामाजिक तथा सांस्कृतिक विकासको बलियो आधारको रूपमा स्थापित हुँदै गएको छ। विभिन्न वर्ग र समुदायको आवश्यकतालाई पूरा गर्ने माध्यम सहकारी बन्न पुगेको छ। यसै सेरोफेरोभित्र रहेर आज हामी धादिङ जिल्लाको भल्टारमा रहेको बागेश्वरी बहुउद्देश्यीय सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्दैछौँ आजको संस्था चिनारीमा। यात्रा र उद्देश्य असल भए पनि कहिलेकाहीँ त्यसको परिणाम सोच अनुरूप प्राप्त नहुन सक्छ। त्यस्तो अवस्थामा हतोत्साही हुनु अथवा वितृष्णा जाग्नु वा लक्ष्यलाई भुलेर निरन्तरतालाई त्याग्नु निश्चय नै बुद्धिमानी होइन भन्ने तथ्य हाम्रा जीवन भोगाइका पाठले पनि सिकाएको छ। त्यसको सट्टा उद्देश्य अनुरूप सफलता प्राप्त गर्न नसक्नुका कारणहरू पत्ता लगाई त्यसलाई सच्याउँदै इमान्दारीपूर्वक अगाडि बढेमा
लक्ष्य प्राप्तिमा सफलता मिल्ने यथार्थता अनेकौं सफलताका अनुभवले पनि हामीलाई सिकाएको छ। आज हामी भलटार धादिङमा 100 भन्दा बढ़ी आफ्ना सदस्यहरूको साथमा रहेको त्यस्तै एउटा सहकारी संस्था बागेश्वरी बहुउद्देश्य सहकारी संस्थाको सेरोफेरोलाई निहाल्दैछौ, जो आजभन्दा करिब 19-20 वर्ष पहिले स्थापना भएर व्यवसायिक कृषिका क्रियाकलापका माध्यमबाट केही हदसम्म भए पनि स्थानीयको जीवनस्तर माथि उठाउने दिशामा निरन्तर कार्य गर्दै आएको पाइन्छ। सहकारी संस्थाका सदस्यहरूले उत्पादन गरेको दूध बिक्री गर्न आउनेको भीड़ले पनि यसको झल्को दिएको महसुस गर्न सकिन्छ। खास गरी स्थानीयले उत्पादन गरेको दूधको बजारीकरण गर्ने मुख्य उद्देश्य लिएर स्थापना भएको यो सहकारी संस्थाले गाई भैंसी पालनलाई व्यावसायिक रूप दिने प्रयास गरेको पाइन्छ। पहिला सुरुमा चाहिँ हाम्रो एउटा साझा भन्ने गजुरीमा थियो, अनि उसले 15-20 वटा भैँसीलाई लगानी गर्यो। एउटा गोटा भैँसी 3000 को दरले त्यहाँबाट हामीले भैँसी किन्यौं अनि सुरु गर्यौं। अब त्यतिखेर संस्था अब यहाँ अलि टाढै थियो, चरौदीमा मात्रै सिसे स्थापना भर्खर भएको थियो। अनि अब त्यो 15-20 वटा भैँसी आइसकेपछि दुध खपत गर्न बजार अहिले जस्तो बजार पनि अलिकति थिएन। यो 36 सालतिर कुरा हो। अनि यो 44 सालबाट चाहिँ हामीले व्यवसायिक घाँस खेती गर्न सुरु गर्यौं। अनि अब यहाँ साथीहरूलाई घाँस लगाउने भन्दाखेरि अलिकति घाँस पनि लगाउँछन् भन्दै हुनुहुन्थ्यो। त्यहाँबाट गर्दै लाँदा अहिले साथीहरू अब घाँस लगाउनुपर्छ भनेर उहाँहरू किनेर पनि लाउन थाल्नु भएको छ। अब सुरु चाहिँ हाम्रो अब त्यसरी भएको हो। दुग्ध व्यवसायको लागि गाई भैँसी पालनलाई व्यावसायिक बनाउँदै लैजाने सोच अनुरूप त्यति ठूलो व्यावसायिक गाई पालन नदेखिए पनि 1-2 वटा दुधालु वस्तु पालन गरेर आफ्नो घर व्यवहार चलाउँदै आएका कृषक सदस्यहरू यहाँ निकै भेट्न सकिन्छ। मैले अब महिनामा आफ्नो क्षमता अनुसारले एउटा भैँसीको मैले महिनाको 16,000 रुपियाँ लिएको छु। घरमा चाहिँ अब ऋण गरेर भैँसी किनेर ल्याउनु पर्छ। घर यसै काम चाहिँ चल्छ, त्यही हो। त्यो बच्चा पढाउनु अनि आफूलाई यसो अब नुन तेल यताउति त्यही खेतीपातीबाट खाने। अब नुन तेल इधर उधर कपडा सबै कुरो त्यसबाटै चल्छ। बागेश्वरी बहुउद्देश्य सहकारी संस्थाबाट ऋण निकालेर हाल एउटा मात्र गाई पालेर त्यसबाट मासिक 14-15 हजार रुपियाँ आमदानी हुने गरेको संस्थाकी एकजना सदस्य बताउँछिन्। यसबाट घरको गुजारा हुने गरेको र केटाकेटी पढाउन पनि सजिलो भएको व्यवसायी बताउँछिन्। महिनामा त 12-14 हजार आउँछ। उपलब्धि के गर्नु, अब एउटा भैँसी किन्ने अनि त्यो थाक्छ, अर्को किन्ने बेच्ने त्यही खाने, अलिअलि खसी बोका बाख्रा किनिन्छ, बच्चा पढाइन्छ, आफूलाई घर खर्च खोज्न पर्दैन। सहकारी संस्थाको उद्देश्य अनुरूप रेशम किरा पालन गरेर रेशम धागो तयार गरी त्यसबाट विभिन्न प्रकारका लुगा तयार गर्दै आएका एकजना सदस्यले गरेको व्यवसाय हो यो। रेशम किरा पालन गरेर त्यसबाट तयार पारेको कोयालाई निश्चित प्रक्रियाबाट धागो निकाल्ने काम गरिन्छ। यसरी रेशमको धागो निकालेर त्यसलाई आवश्यकता अनुसार रंगाई विभिन्न प्रकारका पहिरन तयार गर्ने गरिन्छ। पारखीहरू माझ यस्ता शुद्ध रेशमका कपडाको माग पनि राम्रो रहेको कारण व्यवसायीहरू यही लिन आउने गरेको भनाइ छ। सहकारी संस्थाको ऋण सहयोगले उद्योग चलाउन सजिलो भएको बताउने व्यवसायी आफ्नो पुस्तौनी पेशालाई निरन्तरता दिँदै विस्तार गरेको बताउँछन्। यो व्यवसाय चाहिँ सर अब जस्तो रेशम खेती पहिला कृषक पनि हो, अनि बुवाले सुरु गर्नु भएको थियो 2044 सालमा। अनि त्यसैलाई चाहिँ अब हामीले पहिला कोकुन बनाउँथ्यौँ, धागो बनाउँथ्यौँ, बिक्री गर्थ्यौँ। अनि त्यसलाई चाहिँ एउटा उद्योगलाई चाहिँ व्यवसाय गर्ने कि भन्ने धारणाले अनि हामी पनि बिस्तार त्यसमा बुवाको पछि लाग्दै त्यहीबाट चाहिँ सुरु भएको हो। यो चाहिँ अब हामीले बनाउनेमा चाहिँ रेशमको चाहिँ पहिलो 1 नम्बर धागो बनाउँछौँ कोकुनबाट। अनि त्यसपछि धागो अनुसारको चाहिँ कपडाहरू अब साडीदेखि लिएर गएर साडी कुर्ता भयो, अनि सलहरू भयो, जरीकोट, स्टकोट, अनि गलबन्दीहरू, रुमालहरू, टोपीहरू विभिन्न साइजको चाहिँ बनाएर अब अहिले चाहिँ हामीले नेपालमै चाहिँ बिक्री गरिराखेका छौँ। जस्तो ठमेल भयो, अनि केही व्यापारीहरू विदेशका व्यापारीहरू चाहिँ उनीहरूले आएर हामीसँग लिएर जान्छन्, अनि केही महिनामा उनीहरू आउँछन् लिएर जान्छन्। त्यस्तो छ। डाइरेक्ट हाम्रो विदेशको बजार चाहिँ छैन, अहिलेसम्म लिएको छैन, पछि लिने विचार चाहिँ गरिराखेका छौँ। गाई भैँसी पालन गरी दूध उत्पादनलाई बढ़ावा दिने मुख्य सोच राखे पनि
सम्भावनाको आधारमा रेशम खेतीलाई पनि व्यवस्थित बनाउँदै लैजाने सोच संस्थाले लिएको पाइन्छ। यसै अनुरूप सहकारी संस्थाले प्रदान गरेको सेवा तथा सहयोगले सदस्यहरूलाई धेरै सहयोग मिल्न गएको सहकारी संस्थाका सचिवको भनाइ छ। व्यावसायिक हिसाबमा पहिलो प्रमुख त हाम्रो यो दूध उत्पादन नै छ हैन। त्योभन्दा पछाडि हामीले रेशममा पनि काम गरेका छौँ। रेशममा पनि केही साथीहरूले काम गर्नुभएको छ यो संस्था मार्फतै। अनि हामीले बचत तथा ऋणको काम गरेका छौँ। पशुपालनमा भन्नुपर्दाखेरि लगभग हामीसँग भएको पुँजी र बाहिरी ऋण गर्दाखेरि हामीसँग लगभग 22-23 लाख रुपियाँ लगानी गरेका छौँ हामीले। व्यवसाय नै गर्न चाहने किसानहरूको लागि त पैसाको त कमी भएन। एउटा आफ्नो अवस्था अनुसार उसले लिएर गएर आफ्नो आम्दानी बढाउन खोज्दाखेरि सहकारी मार्फत जाँदाखेरि उसको आर्थिक अवस्था राम्रो हुनेमा नै बढी जसो गइरहेको अवस्था छ। सदस्यहरूले उत्पादन गरेको दूध पहिला दुग्ध विकास संस्थालाई दिने गरेको भए पनि हाल स्थानीय स्तरमा निजी डेरी उद्योगलाई बिक्री गर्ने गरेको भनाइ छ। दूधको मूल्यको सवालमा पनि कृषकहरूसँग खरिद गरेको मूल्यमा नै डेरीलाई बिक्री गर्ने गरेको पाइन्छ। यसरी संस्थाले दूध बिक्री गर्ने गरे बापत प्रति लिटर 2 रुपियाँ 50 पैसा कमिशनको रूपमा प्राप्त हुने गरेको र त्यसैबाट संस्थाको घर भाडा, कर्मचारीको तलब तथा अन्य व्यवस्थापनमा सहयोग पुगेको भनाई पदाधिकारीको छ। सदस्यहरूलाई दूधको भुक्तानी मासिक रूपमा दिने गरिएको छ। यसरी मासिक करिब 3 देखि 3.5 लाख रुपियाँ सदस्यहरूलाई भुक्तानी हुने गरेको भनाइ पाइन्छ। दूध उत्पादनको लागि पशु आहारमा बढ़ी खर्च हुने र उत्पादन लागत बढ़न जाने अवस्थालाई ध्यानमा राखेर यहाँ पनि हरियो पोषिलो उन्नत घाँस खेती गर्ने गरेको देखिएको छ। यसले पनि पशुपालनमा आएको व्यावसायिक सोचलाई झल्काएको महसुस गर्न सकिन्छ। खास गरी किम्बुकको बिरूवा लगाई यसको पात खुवाएर रेशम किरा पालन गर्दा एकातिर रेशम उत्पादन हुन जाने, अर्कोतिर बढ़ी भएको हरियो घाँस पशु आहारको रूपमा पनि प्रयोग हुन जाने भएकोले दुवै व्यवसाय सँगै गर्दा सजिलो हुने देखिएको छ। मौसम तथा हावापानी अनुकूल रेशम खेतीको सम्भावना यस क्षेत्रमा राम्रो देखिएको र व्यवसाय विकासको लागि धादिङको धुनीबेसीमा रहेको प्रजनन पीढ़ी बीज कोया स्रोत केन्द्रको समन्वयमा कृषक सदस्यहरूलाई कीरा पालनको लागि टाँड बनाउन, किम्बु बगैँचा व्यवस्थापन गर्न, किम्बुको नर्सरी स्थापना लगायत अन्य विभिन्न चरणमा केन्द्रको कार्यक्रम अनुरूप सहकारीका सदस्यहरूलाई सघाउ पुर्याउँदै आएको भनाइ छ। अब कृषकहरूलाई कीरा पालन सम्बन्धी आवश्यक सरसामग्रीहरू जस्तै अब विसंक्रमण गर्ने सरसामग्रीहरू निःशुल्क अनुदान छ। त्यसमध्ये फर्मालिन, ब्लिचिङ, अब चुनाहरू भए, अनिखेर त्यसलाई चाहिने विसंक्रमणका सामग्री आर्की हो। यी सामग्रीहरू चाहिने हामीले किरा पालनको लागि चाहिने निःशुल्क प्रदान गर्दै आइरहेछौँ। कटेरो चाहिने बनाउनको लागि चाहिने कार्यक्रममा तोके अनुसारको चाहिने सुविधाहरू हामीले चाहिने प्रदान गर्दै आइरहेछौँ। जस्तै चाहिने अब एउटा कटेरोलाई चाहिने 25,000 अनुदान दिने गरेका छौँ हैन। त्यस्तै अब चाहिने टाँड बनाउन, किरा पालन टाँड बनाउनको लागि पनि हामीहरूले चाहिने सुविधाहरू चाहिने नेपाल सरकारबाट प्रदान हुँदै आइरहेछ। अनि त्यस्तै चाहिने अब यो किम्बु बगैँचा चाहिँ कृषक स्तरमा पुराना किम्बु बगैँचा किसानका चाहिने गोडमेल गर्ने, सरसफाई गर्नको लागि पनि अनुदानहरूको व्यवस्था छ। वर्षेनी चाहिने हामीले विगत चाहिने 5-7 वर्षबाट चाहिने त्यो कार्यक्रम आएको हुनाले त्यो सुविधाहरू पनि दिँदै आइरहेछौँ। र चाहिने अब निजी स्तरमा चाहिने किम्बु नर्सरीहरू राख्ने सुविधाहरू पनि सरकारबाट प्रदान हुँदै आइरहेछ। रेशम किरा पालनको लागि गरिने किम्बु खेतीले व्यवसाय त चलेको छ नै, यसको साथै स्थानीय वातावरण सुधारमा पनि सहयोग मिलेको देखिन्छ। साथसाथै युवाहरूको विदेश पलायन हुने प्रवृत्ति विपरीत स्वदेशमै रोजगारी सिर्जना गरी स्थानीय स्तरमा व्यावसायिक विकासको सम्भावनालाई पनि यसले बढ़ाएको देखिन्छ।
सहकारी संस्थाले समयानुकूल आफ्नो प्रभाव क्षेत्र विस्तार गर्दै व्यावसायिकताको माध्यमबाट सदस्यहरूको जीवनस्तर माथि उठाउन गरेको प्रयास आशा अनुरूप प्रभावकारी नदेखिए पनि व्यावसायिकताको आधार भने स्थापित गरेको महसुस गर्न सकिन्छ। आगामी समयमा संस्थाको व्यवस्थापनलाई सुधारेर सदस्य संख्या बढ़ाउन जोड़ गर्ने, यसको साथै सदस्यहरूको आवश्यकताको आधारमा सहकारी पसल पनि सञ्चालन गर्ने सोच संस्थाले लिएको छ। भावी कार्यक्रम अब यसलाई संस्थाले नै अब अलि चल्यो पनि हाम्रो यहाँ हैन, संस्थाले नै एउटा व्यवसायिक पसल सञ्चालन गर्ने, त्यहाँ मल पनि आफूले बेच्ने, अनि अब हाम्रो किसानहरूको पनि माग छ त्यो टुटो दाना राख्ने, अनि चाहिने सामानहरू पनि अब सक्ने हल्का सामानहरू चिनी नुन जस्ता कुराहरू साल्टेले दिने चिजहरू संस्थाले नै गर्नुपर्छ भनेर भाइ कार्यक्रम र अनि संस्थाबाट ऋण लिएर अलिकति फराकिलो गरेर किसानहरू शेयर सदस्यहरू बढाएर अब 5000 लिटर दुध पुर्याउने योजनामा अब हामीले शाखाहरू खोलेर विस्तार गर्ने सुरु गर्दैछौँ। सहकारीको मूल्य र मान्यताको जगमा इमान्दारिता, निष्ठा र कर्तव्यपरायणतालाई आत्मसात गरेर थालेको अभियानले निश्चय नै सफलता पाउने विश्वास राख्न सकिन्छ। स्थानीय सम्भावना र स्रोतलाई ध्यानमा राखेर तिनको उचित उपयोगको माध्यमले सदस्यहरूको जीवनस्तर माथि उकास्न गरिने कुनै पनि उद्योग व्यवसायले सफलता पाउने अन्यत्रका सहकारीको पाठलाई मनन गर्दै आफ्ना कमी कमजोरी सच्याउँदै जानु नै सफल सहकारी सञ्चालनको आधार मान्न सकिन्छ। धादिङको बैरेनी भल्टारमा रहेको बागेश्वरी बहुउद्देश्य सहकारी संस्थाले सदस्यहरूको हितमा गरेको कार्यले केही राहत मिलेको त महसुस गर्न सकिन्छ नै। आफ्ना लक्षित उद्देश्य हासिल गर्न यस सहकारी संस्थाले सहकारीको भावनालाई व्यवहारमा उतार्दै अझै क्रियाशील रहनुपर्ने आवश्यकता पनि देखिएको छ। पूर्ण रूपमा सदस्य केन्द्रित रहेर उनीहरूको जीवनस्तर माथि उठाउन संस्थाले सञ्चालन गर्ने भावी कार्यक्रमले सफलता पाउँदै जाउन् हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौं। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल coopdex@gmail.com। हाम्रा सबै प्रसारित कार्यक्रमहरू आफ्नो सुविधा अनुकूल वेबसाइट www.ncdb.org.np मा समेत हेर्न सक्नुहुनेछ। आजको यो कार्यक्रम भोलि आइतबार दिउँसो 2:30 बजे पुनः प्रसारण हुने कुरा पनि जानकारी गराउन चाहन्छौं। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिने लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी शनिबार साँझ 6:05 मा भेट्ने बाचा गर्दै आजको सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौं। नमस्ते, जय सहकारी।